भ्रष्टाचार विरुद्ध अभियान जारी रहन्छ। सरकार टिक्छ कि टिक्दैन मलाई कुनै टेन्सन रहेको छैन। सिआइबीलाई भनेको छु कतै मैले गल्ती गरेको भए मलाई पनि अनुसन्धान गर्नुस् भन्दै सुर्खेत पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। हेरौं त राम्रो काम गर्दा गर्दै मलाई कसले हटाउँदो रहेछ भन्दै प्रचण्डको चेतावनी। बर्खा सकिएपछि लाखौं मान्छे सडकमा उतार्ने जिकिर। नेकपा एमाले ठूलो धाँजा परेर विस्फोट हुने अवस्थामा पुगेको प्रचण्डको दाबी। प्रचण्डकै अगाडि विप्लवले भने एमसीसी का नाममा अतिक्रमण र हस्तक्षेप हामीलाई कहिल्यै स्वीकारे हुँदैन। नेपालमा नक्कली बाख्राको खोर देखाएर अनुदान खाने कम्युनिस्टहरू भएको महासचिव विप्लवको तर्क। प्रचण्डलाई माधव नेपालको आग्रह। सरकार कहिले ढल्ला भन्ने चिन्ताबाट मुक्त हुनु। सरकार ढल्दैन। समाजवादी मोर्चाले कांग्रेसमा चिसो नपसेको माधव नेपालको तर्क। सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको छ तर सुशासनको अभियान नरोकिने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। भ्रष्टाचारको अन्त्य गर्न राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ। प्रचण्डकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने मन्त्री सुधन किराँतीको तर्क। समाजवादी मोर्चाका शीर्ष नेताहरू आज पोखरा आउँदै विदेश जानै पर्छ भन्ने नेपालीहरूको मानसिकता परिवर्तन गर्न आवश्यक भएको अर्थमन्त्री प्रकाश शरण महतको तर्क। आफू अनुकूलको कार्यालयमा बसेकाहरूलाई 1 महिना भित्र तोकिएकै दरबन्दीमा पठाउने स्वास्थ्य मन्त्री महेश बस्नेतले गराए जानकारी। उप प्रधानमन्त्री खड्का बिरामी सैनिक अस्पतालमा उपचार हुँदै। 60 किलो सुन प्रकरण दावा छिरिङले काभ्रेका पेमा लामाको छोरा बनेर नागरिकता लिएको खुलासा। नयाँ नक्सामा लिपुले काला पानीलाई भारतमा देखाएपछि मेयर बालन शाहले गरे चीन भ्रमण स्थगित। बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरीलाई मेयर बालन शाहको आग्रह। राप्रपाको पार्टी कार्यालय नभत्काउन अदालतको अन्तरिम आदेश। चीनले चुच्चे नक्सा स्वीकार नगरेको भन्दै चीनिया दूतावास अगाडि नेभी संघले गर्यो प्रदर्शन। दुजाङ शेर्पाले जबरजस्ती अनसन तोडाएपछि सुलभ चपगाईले मागे सुरक्षा। जीव ज्यानको सुरक्षा गर्ने प्रतिबद्धतापछि आरतीले तोडिन् अनसन। कृषिलाई प्राथमिकतामा राखे मात्रै देशको विकास सम्भव भएको कलाकार राजेश हमालको तर्क। गोसाईकुण्डमा 15,000 बढी तीर्थयात्रीले भरे मेला। चीनको बाटो हुँदै हिल्सा आइपुग्यो 4,000 क्विन्टल चामल। झारफुकमा विश्वास गर्दा उपचारको लागि लगिएका युवा जलेर घाइते माता पक्राउ। भारत विरुद्धको खेलका लागि श्रीलङ्का पुग्यो नेपाली टिम। डेंगु संक्रमणबाट दोलखामा 1 जना महिलाको ज्यान गयो। डेंगु संक्रमितको संख्या 21,000 भन्दा बढी नाग्यो। सगरमाथामा प्याराग्लाइडिङ गरेका चिनिया नागरिकलाई सम्मान गरियो। भदौ 26 गते सार्वजनिक हुँदै आइफोन 15 सिरिज टाइप सी पोर्ट चार्जर सहित आउने जानकारी। र दक्षिण अफ्रिकामा आप्रवासी भवनमा आगलागी हुँदा 70 भन्दा बढीको जलेर ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्म 2080 भदौ महिनाको 15 गते शुक्रबार। यस विषयमा 2023 सेप्टेम्बर 1 तारिक। यसै गरी आज भदौ कृष्ण द्वितीया तिथि सँगै सापारु गाई जात्रा आज काठमाडौँमा सार्वजनिक बिदा दिएको छ। यसै गरी आज रोपाई जात्रा पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ, विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बयानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बयानी सँगै समाचारको दैलो उखारौं। सरकार टिक्छ कि टिक्दैन टेन्सन छैन तर भ्रष्टाचार विरुद्धको अभियान जारी रहने बाचा गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसंगबाट
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारले भ्रष्टाचार विरुद्धको अभियान चलाएको बताएका छन्। सरकारले दायाँ बायाँ नहेरी भ्रष्टाचार विरुद्ध अभियान चलाएको उनको दाबी रहेको छ। बिहिबार सुर्खेतमा समाजवादी मोर्चाको कर्णाली प्रदेश स्तरीय सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले गठबन्धन र सरकारको तर्फबाट भ्रष्टाचार विरुद्ध अभियान चलाइएको छ। सरकारले दायाँ बायाँ हेर्दैन, सरकार र मोर्चा एक ढिक्का भएर यसैमा केन्द्रित रहेको छ। पहिले विभिन्न कारणले अलग भएका दलहरू समाजवादी मोर्चाबाट एक ठाउँमा जुटेकाले आफूलाई खुसी लागेको पनि दाहालको भनाइ रहेको छ। केही मानिसले प्रचण्डले आफ्ना कार्यकर्तालाई बचाउँछ भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै उनले भने, मैले सिआइबीलाई भनेको छु, गल्ती गरेको भए मलाई पनि समाउनुस्, अनुसन्धान गर्नुस् भनेकै छु। सरकारले राम्रा काम गरिरहे पनि प्रतिक्रियावादीले नरुचाएको उनको भनाइ रहेको छ। उनले आफू UN महासभा र चीन भ्रमणमा जाँदा किसानका मुद्दा उठाउने प्रतिबद्धता पनि उनको रहेको छ। सबैको साथ सहयोग र नेपाली जनताको समर्थनमा समाजवाद निर्माणको लागि अभियानको रूपमा भ्रष्टाचार विरोधी कदम अघि बढ्ने उनको दाबी रहेको छ। उनले अहिले समाजवादी मोर्चाको बारेमा विभिन्न भरम छर्ने कोसिस भएको बताएका छन्। उनले भने, हाम्रो विरुद्धमा विभिन्न भरम छर्ने कोसिस भइरहेका छन्। अब गठबन्धन र यो मोर्चा आफ्नो लक्ष्य प्रति निरन्तर अघि बढिरहेको छ। हामी सफल हुन्छौं। समाजवादी मोर्चा किन चाहियो? धेरै तर्क र वितर्क आएका छन्। उनले आफूलाई प्रधानमन्त्री पदको स्थायित्वको त्यति धेरै चिन्ता नभएको पनि उल्लेख गरेका छन्। उनले भने, यो सरकार कति चल्छ या चल्दैन अब यो मेरो टेन्सनको विषय रहेको छैन। सरकार जोगाउन प्रचण्डले यसो गर्यो भनिन्छ, त्यसो गर्यो भनिन्छ, त्यो वायत कुरा हो। राम्रो काम गर्दा गर्दै कसले हटाउँछ म पनि हेर्छु, 1 महिना भए पनि छोडिदिन्छु। सरकार छोड्न मलाई कुनै गाह्रो रहेको छैन। उनले भ्रष्टाचारको विषयमा पनि आफूले अनुसन्धान हुँदै जाँदा जुनसुकै प्रकरणमा आफ्नो नाम नै जोडिए पनि नरोकिन सिआइबीलाई भनेको स्मरण गराएका छन्। दाहाल प्रचण्डले बर्खा सिद्धिएपछि लाखौं जनतालाई सडकमा उतार्ने बताएका छन्। राष्ट्रियता, जनजीविका, सामाजिक न्यायको पक्षमा र भ्रष्टाचारको विपक्षमा जनतालाई उतारेर जगैदेखि हल्लाइदिने चेतावनी दिएका छन्। यसैगरी दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दलमा नेकपा एमाले विभाजन हुन सक्ने दाबी गरेका छन्। सुर्खेतमा आयोजित समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै एमालेमा ठूलो धाँजा परेको दाबी गरेका छन्। उनले भने, म अहिले नाम लिएर भन्दिन, तर आफूलाई ठूलो पार्टी भन्ने प्रतिपक्षी पार्टी भित्र यति ठूलो धाँजा परेको छ। नेताको विशाल पंक्ति र कार्यकर्ता हैरान परेशान भएर कहीँ न कहीँ विस्फोट हुने अवस्थामा रहेको छ। मलाई लाग्छ त्यहाँबाट कहीँ न कहीँ कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणको सुरु हुनेछ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै कसैले राम्रो काम गरेको देख्नै नसक्ने प्रवृत्ति भएको आरोप पनि लगाएका छन्। ओलीकै कारणले एमाले प्रति जनतामा निराशा बढेको पनि उनको बुझाइ रहेको छ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले अमेरिकाको सहयोगी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC मा भएका कतिपय बुँदाहरूका कारण भविष्यमा देशलाई हुन सक्ने खतराबाट सचेत बन्नु पर्ने बताएका छन्। बिहिबार समाजवादी मोर्चाको कर्णाली प्रदेश समन्वय समिति घोषणा कार्यक्रममा बोल्दै उनले MCC का नाममा हुने कुनै पनि अतिक्रमण र हस्तक्षेत्र आफूहरूलाई स्वीकार्य नहुने चेतावनी दिएका छन्। विप्लवले कतिपयले माओवादी र माओवादी आन्दोलन कमजोर बन्दै गइरहेको टिप्पणी गरे पनि त्यो सत्य नभएको दाबी गरेका छन्। सामन्तवादलाई पछाडे पनि जनयुद्धको सपना पूरा नभएको उनको भनाइ रहेको छ। यसैगरी विप्लवले नेपालमा नक्कली बाख्राको खोर देखाएर अनुदान खाने कम्युनिस्टहरू भएको दाबी पनि गरेका छन्। महासचिव विप्लवले दलाल पुँजीपतिले नेपाललाई गम्भीर मोडमा लगिरहेको बताए। उनले क्रान्तिबाट प्राप्त उपलब्धिको रक्षाका लागि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनु पर्ने बताएका छन्। महासचिव विप्लवले कम्युनिस्ट पार्टीहरू समाजवादी मोर्चामा आउनु पर्ने बताएका छन्। उनले अहिलेसम्म कसैको अधीनमा नरहेको नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने प्रयास भइरहेको बताएका छन्। महासचिव विप्लवले नेपालमा अर्को क्रान्तिको पुनः आवश्यक रहेको बताए। क्रान्ति पूरा गर्न समाजवादी मोर्चाको तयारी गरिएको पनि उनले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार कहिले ढल्ला भन्ने चिन्ताबाट मुक्त हुन आग्रह गरेका छन्। समाजवादी मोर्चाले बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै नेपालले कुनै पनि शक्तिले प्रचण्डको सरकार ढाल्न नसक्ने दाबी गरेका छन्। समाजवादी मोर्चाका संयोजक समेत रहेका नेपालले सरकारले सही काम गरिरहेको बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनमा रहेका दलहरू मिलेर समाजवादी
समाजवादी मोर्चा बनाउँदा नेपाली कांग्रेसलाई चिसो नपसेको दाबी गरेका छन्। मोर्चा बनेपछि कांग्रेसमा चिसो पस्यो भन्ने लागेको होला। चिसो पसेको छैन नेपालले भने। कम्युनिस्ट मिलेको खण्डमा देशलाई बलियो बनाउन सकिन्छ। निर्वाचन प्रणाली नै त्यस्तो छ, एक्लै कसैको पार लाग्न सक्दैन। उनले अहिलेको निर्वाचन प्रणालीबाट एक्लै कसैले बहुमत ल्याउन नसक्ने दाबी गरेका छन्। निर्वाचनबाट कुनै एउटा पार्टीले बहुमत ल्याउन नसकेकाले मोर्चाको कुरा आएको पनि उनको भनाइ रहेको छ। उनले सरकारलाई देशी विदेशी शक्तिले हल्लाउन नसक्ने दाबी गरेका छन्। कसैलाई ढलोस् भन्ने लागेको भए पनि असिना पसिना हुन दिन पनि उनले आग्रह गरेका छन्। उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको बताएका छन्। बिहिबार नेपाल पर्वतारोहण संघको 33औं वार्षिक सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकारको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको दाबी गरेका हुन्। जुन प्रविधि र तागतका विरुद्ध सुशासनको अभियान सुरु गरिएको हो, सोही प्रविधि र तागतहरू संगठित भएर सरकारको अभियान असफल पार्न खोजिरहेको दाबी गरेका छन्। सुशासन स्थापित गरेपछि मात्रै मुलुकमा समृद्धिलाई तीव्रता दिन सकिने उनको भनाइ रहेको छ। भ्रष्टाचार नियन्त्रण, दण्डहीनता अन्त्य, अपराध नियन्त्रण, तस्करी र कालो बजारीलाई रोक्ने र त्यससँग सम्बन्धित अपराधीलाई कारबाही गर्न सरकार प्रतिबद्ध रहेको उनको भनाइ रहेको छ। भ्रष्टाचार र सुशासनको अभियानलाई रोक्ने संगठित रूपमा प्रयास भइरहेको भन्दै उनले सरकार विचलित नहुने जिकिर गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार, अशिक्षा र गरिबीको अन्त्यका लागि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। बिहिबार नेपाल पर्वतारोहण संघको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री किराँतीले देशको प्रमुख शत्रु भ्रष्टाचार, अशिक्षा र गरिबी भएको बताएका हुन्। उनले भ्रष्टाचार, अशिक्षा र गरिबी देशको साझा शत्रु भएको उल्लेख गर्दै उनले यसलाई राष्ट्रिय एकताका साथ परास्त गर्नुपर्ने बताएका छन्। साधारण सभालाई सम्बोधन गर्दै मन्त्री किराँती प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई नै राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। समाजवादी मोर्चाका शीर्ष नेताहरूले शुक्रबार गण्डकी प्रदेशमा आयोजना हुने सभालाई सम्बोधन गर्ने भएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रका गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले सभालाई सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव पोखरा आउने जानकारी दिएका छन्। उनले समाजवाद स्थापना गर्ने मूल उद्देश्यले मोर्चा गठन गरिएको पनि जानकारी दिएका हुन्। समाजवादी मोर्चा नेपाल गण्डकी प्रदेशको संयोजन समितिमा हरेक दलबाट 3-3 जना प्रतिनिधि रहेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 12 कक्षाको अध्ययन सक्ने बित्तिकै विदेश जानुपर्छ भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक भएको बताएका छन्। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै महतले राष्ट्रिय रूपमा सबैको मानसिकता विदेश जानै पर्छ भन्ने भएको भन्दै विद्यार्थी र युवाहरूको मानसिकता परिवर्तन गर्न आवश्यक भएको उनको तर्क रहेको छ। नेपालमा इन्जिनियरिङ पढ्नेहरू अन्तर्राष्ट्रिय राम्रो क्याम्पसहरूमा छात्रवृत्ति पास गरेर जान सक्ने क्षमता भए पनि कक्षा 12बाट नै 40,000 विद्यार्थी बाहिर जाने गरेको उनको तर्क रहेको छ। पछिल्लो समय ठूलो संख्यामा युवाहरू आईटीमा लागे पनि करको दायरामा भने नआएको उनको भनाइ रहेको छ। पछिल्लो समय ठूलो संख्यामा युवाहरू आईटीमा लागे पनि करको दायरामा भने नआएको स्पष्ट पारेका छन्। नेपालमा आईटी क्षेत्रमा ठूलो सम्भावना रहेकाले सरकारले प्रोत्साहन गरिरहेको दाबी गरेका छन्। उनले आर्थिक वर्षको बजेटमा आईटी क्षेत्रमा लगाइएको लगानीको 50% आमदानी कर कम गर्न नीति लिएको पनि जानकारी दिएका छन्। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 1 महिना भित्रै काज फिर्ताको विषय टुङ्गिने जानकारी दिएका छन्। बिहिबार नेपालगञ्जको भेरी अस्पतालको निरीक्षण गर्ने क्रममा अस्पताल विकास समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पहुँच र भन्सुनको भरमा मन्त्रालय र आफू अनुकूल ठाउँमा वर्षौंदेखि काजमा बस्नेहरू अब 1 महिना भित्रै आफ्नो दरबन्दीमा जाने दाबी पनि गरेका छन्। उनले कतै चाहिएको भन्दा धेरै स्वास्थ्य कर्मी हुने र कतै स्वास्थ्य कर्मीको अनुहारै नदेखिने स्थिति आएपछि काज फिर्ताको कामलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न लागि पनि स्पष्ट पारेका छन्। काज फिर्ता हुन थालेपछि चिकित्सकको अनुहार नै नदेखिएका विकटका ठाउँमा जनताले चिकित्सकीय सेवा पाउन थालेको समेत स्मरण गराएका छन्। संविधानले नै स्वास्थ्यलाई मौलिक हकका रूपमा स्थापित गरिसकेकाले पैसा र उपचार अभावको कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने सवालमा मन्त्रालय स्पष्ट रहेको पनि उनको भनाइ रहेको छ।
उप प्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का अस्वस्थ भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वीरेन्द्र सैनिक अस्पताल छाउनी लगिएको थियो। मन्त्री खड्काका स्वकीय सचिव गौतम विशीका अनुसार प्रोस्टेट सम्बन्धी समस्या देखिएपछि मन्त्री खड्कालाई अस्पताल लगिएको छ। मन्त्री खड्काको प्रोस्टेटको शल्यक्रिया गरिएको पनि जानकारी प्राप्त भएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियमको पासपोर्टधारी दावा छिरिङले काभ्रेपलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट निमा तमाङको नाममा नागरिकता लिएको पुष्टि भएको छ। गृह मन्त्रालयका अनुसार उनले काभ्रेपलाञ्चोकको नवबुद्ध नगरपालिका 11 का पेमा तमाङको छोरो बनेर नागरिकता लिएको गृह मन्त्रालयले बनाएको छानबिन टोलीले पुष्टि गरेको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उक्त विषयमा छानबिन गर्न गत साउन 22 गते गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव कृष्ण बहादुर कटुवालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिले 2 हप्ता लगाएर गरेको अनुसन्धानमा उनले नेपालबाट नागरिकता लिएको पुष्टि भएको हो। उनी नेपालमा बेल्जियमको नागरिकका रूपमा पर्यटक भिसामा आएको अवस्थामा पक्राउ परेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनले आफ्नो 5 दिने चीन भ्रमण रद्द गरेको घोषणा गरेका छन्। चीनले सोमबार जारी गरेको नयाँ नक्सामा नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतभित्र देखाएपछि त्यसको विरोध स्वरूप आफ्नो चीन भ्रमण रद्द गरेको घोषणा गरेका छन्। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम मानेका छौं, बालनले सामाजिक सञ्जालमा लेखेका छन्। चीनले सोमबार भारतको अरुणा अञ्चल, अक्साई चीन, दक्षिणी चीन सागर र ताइवानलाई समेटेर आफ्नो नयाँ नक्सा जारी गरेको थियो। उक्त नक्सालाई चीनले स्ट्यान्डर्ड म्याप नाम पनि दिएको छ। हामी नेपालले 2077 साल जेठ 7 मा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेका थियौं, बालनले भनेका छन्। केही दिन पहिले चीनको प्राकृतिक स्रोत मन्त्रालयले उक्त स्थानलाई हटाएर पहिलाको बुच्चे नक्सालाई कायम गरेर नेपालको नक्सा सार्वजनिक गरेको छ। यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बुद्धि विवेक पुर्याउँदै काम गर्न नगर प्रहरी बललाई आग्रह गरेका छन्। महानगरपालिकाको नगर प्रहरी बलको स्थापना दिवसको अवसरमा हिजो बिहिबार आयोजित कार्यक्रममा मेयर शाहले बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरीलाई आग्रह गरेका हुन्। उनले संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील भएर काम गर्न पनि नगर प्रहरीलाई आग्रह गरेका छन्। उच्च अदालत पाटनले राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाको धुम्बारा स्थित पार्टी कार्यालय नभत्काउन अन्तरिम आदेश दिएको छ। विद्युत प्रसारण लाइन मुनिको जग्गामा निर्माण गरिएको भन्दै काठमाडौँ महानगरपालिकाले रापरपाको पार्टी कार्यालय भत्काउने निर्णय गरिसकेको छ। तर रापरपाले आफै भत्काउने भनेर समय माग गरेपछि महानगरपालिकाले डोजर रोकेको थियो। रापरपालाई जग्गा दान गर्ने जग्गा धनीहरूले दिएको रिटमा उच्च अदालत पाटनका न्यायाधीश द्वय सुभाष पौडेल र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले घर भत्काउने बारे एकजना जग्गा धनीलाई मात्र जानकारी गराएको भन्दै तत्काल नभत्काउन अन्तरिम आदेश जारी गरेको छ। अदालतले यो मुद्दा छिटो किनारा लगाउनु पर्ने खालको भन्दै अग्राधिकार दिन पनि आदेश दिएको छ। छिमेकी मुलुक चीनले नेपालको चुच्चे नक्सा स्वीकार नगरेको भन्दै सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले विरोध प्रदर्शन गरेको छ। नेवी संघले नक्सा सच्याउन माग गर्दै बिहिबार चिनिया दूतावास अगाडि प्रदर्शन गरेको हो। 2:30 बजे दूतावास अगाडि पुगेका नेवी संघका नेता कार्यकर्ताले नाराबाजी गर्दै विरोधमा पेलेकार्ड प्रदर्शन गरेका थिए। त्यसपछि उनीहरूलाई प्रहरीले पक्राउ गरी करिब 1 घण्टा नियन्त्रणमा राखेको थियो। नेवी संघले नक्सा सच्याउन माग गर्दै काठमाडौँ स्थित चिनिया दूतावासलाई कूटनीतिक नोट समेत बुझाएको छ। गएको सोमबार चीनले आफ्नो नक्सा जारी गरेको थियो। सो नक्सामा देखिएको नेपालको नक्सामा नेपालको चुच्चे भाग अंकित गरिएको छैन। नेपाल सरकारले 2 वर्ष अघि नै औपचारिक रूपमा घोषणा गरेको राजनीतिक नक्सा चीनले स्वीकार नगरेको भन्दै नेवी संघले विरोध गरेको नेवी संघका नेता आदर्श मल्लले जानकारी दिएका हुन्। सरकारले 2077 को जेठमा लिम्पियाधुरा, कालापानी र लिपुलेकको भूभाग समेत समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले जबरजस्ती अनसन तोडाएपछि राजीनामा दिएका नेवी संघ पुलचोक इन्जिनियरिङ क्याम्पसका सभापति सुलभ चपगाईले सुरक्षाको माग गरेका छन्। इन्जिनियरिङ विषयको शुल्क वृद्धि फिर्ताको माग राख्दै अनसन बसेका चपगाईले आफूलाई नेवी संघका अध्यक्ष शेर्पाले कुटपिट गरी जबरजस्ती अनसन तोडाएको भन्दै प्रहरी प्रशासन सुरक्षाको माग गरेका छन्। चपगाईले सामाजिक सञ्जाल मार्फत वीर अस्पतालको क्याबिन नम्बर 309 मा धम्कीपूर्ण दबाब दिँदै आफ्ना साथी बबिन बस्नेत र रमेश केसी
कर्मीलाई कुटपिट गरी अनसन तोड्न बाध्य गरेको घटनाप्रति निराशा जनाउँदै असुरक्षित महसुस भएको बताएका छन्। उनले अस्पतालमा भएको घटनापछि असुरक्षित महसुस गर्दै राति करिब 12 बजेतिर अस्पतालको क्याबिनबाट निस्किएको समेत जानकारी दिएका छन्। सरकारले जीव ज्यानको सुरक्षा गर्ने प्रतिबद्धतापछि बाँके बैजनाथपुर गाउँपालिका 6 की आरती रावल गिरीले बिहिबार अनसन तोडेकी छिन्। आफ्नै श्रीमानको उपर वैवाहिक बलात्कार र बलात्कार मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा धम्की आएको भन्दै आरती गत असार 10 गतेदेखि माइतीघर मण्डलमा अनसनरत रहेकी थिइन्। गृह मन्त्रालयका अधिकारीहरू बीच भएको सहमतिमा आरतीको सुरक्षाको लागि स्थानीय प्रहरीलाई निर्देशन दिने सहमति भएको छ। अधिवक्ता इन्द्र प्रसाद अर्याल र गृह मन्त्रालयका दिनेश नेउपानेको रोहबरमा भएको सहमतिमा गृह मन्त्रालयको तर्फबाट उपसचिव कुलबहादुर जीसी र अनसनरत आरतीले हस्ताक्षर गरेका छन्। कलाकार राजेश हमालले सरकारले कृषिलाई प्राथमिकतामा राखेर अघि बढे मात्रै देश विकास सम्भव रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। हमालले नेपालको विकास गर्नलाई कृषिलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। उनले कृषिबाट मात्रै देशलाई विकासतर्फ लैजान सकिने बताएका हुन्। नेपालको क्षेत्र इतिहास परम्परा संस्कृति सुहाउँदो कृषि क्षेत्र भएकाले अन्य राष्ट्रको मोडल हेरेर मात्र नेपाल सम्पन्न बन्न नसक्ने उनको दाबी रहेको छ। आधुनिकताको नाममा पुराना संस्कृतिहरूलाई मास्ने काम भइरहेको प्रति दुःख व्यक्त गरेका छन्। धार्मिक स्थल गोसाई कुण्डमा जनै पूर्णिमाका अवसरमा 15,000 भन्दा बढीले मेला भरेका छन्। 10 दिनसम्म लागेको मेलामा करिब 15,000 तीर्थयात्रीले मेला भरेको गोसाई कुण्ड क्षेत्र विकास समितिले जानकारी दिएको छ। समितिका अनुसार यसपटक धुन्चे हुँदै 8,000 भन्दा बढी गोसाई कुण्ड गएका छन्। अन्य 3वटा रुटबाट पनि धेरै संख्यामा तीर्थयात्रीहरू आएका छन्। समितिका अध्यक्ष सञ्जीव डीएमले तीर्थयात्रीको संख्याबारे पूर्ण विवरण आउन बाँकी रहेको बताएका छन्। यसपटक करिब 15,000 तीर्थयात्रीले मेला भरेको अनुमान गरेका छौं, तर पूर्ण विवरण आएको छैन। धुन्चे गोसाई कुण्ड पद मार्गबाट 8,000 भन्दा बढी तीर्थयात्री गएका छन्। धार्मिक स्थल गोसाई कुण्ड जानका लागि धुन्चे गोसाई कुण्ड, ठाडेपानी गोसाई कुण्ड, यार्सा गोसाई कुण्ड र सागरकुण्ड गोसाई कुण्ड गरी 4वटा पद मार्ग सञ्चालनमा रहेका छन्। त्यहाँ पुग्नका लागि 3वटा मुख्य बाटो रहेको छ। काठमाडौँ धुन्चे गोसाई कुण्ड बाटो यात्रुको सबैभन्दा बढी चल्ती हुने गरेको बाटो रहेको छ। काठमाडौँबाट धुन्चेसम्म सवारीमा यात्रा गर्न सकिन्छ। त्यसपछि धुन्चे चन्दनबारी, चन्दनबारी लौरी बिना र लौरी बिना हुँदै पैदल यात्रा गरेर गोसाई कुण्ड पुग्ने गरिएको छ। काठमाडौँबाट केरुङ हुँदै हुम्लाका लागि आएको चामल हिल्सा आइपुगेको छ। चामल लोड भएका गाडीले केरुङबाट तिब्बती मार्ग हुँदै चीनको ताक्लाकोटबाट हिल्सा आइपुग्न 3 दिन समय लगाएका थिए। हुम्लाका लागि चामल बोकेका 40वटा गाडी हिल्सा आइपुगेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सिमकोट शाखाले जानकारी दिएको छ। 3 दिन अगाडि चामल लोड भएका गाडी काठमाडौँबाट छुटेका थिए। चामलको समस्या भएको बेला लिमिटेडले 4,000 क्विन्टल पैदल मार्गबाट पठाएको छ। जिल्लामा चामल समस्या देखिए बेला केरुङ नाका हुँदै तिब्बती मार्गबाट हिल्सादेखि सिमकोटसम्म 4,000 क्विन्टल चामल हिल्सा आइपुग्ने लिमिटेड शाखाका प्रमुख कृष्ण अधिकारीले जानकारी दिएका छन्। चामल अब सिमकोट ढुवानी गर्ने तयारी भइरहेको छ। ती चामल मध्ये 1,000 क्विन्टल नामखा गाउँपालिकाको केन्द्र एलवाङ बिक्री केन्द्रका लागि र 3,000 क्विन्टल सिमकोट शाखाका लागि ढुवानी हुनेछ। ती चामल अघिल्लो आर्थिक वर्षको रहेको छ। चामल सिमकोट पुगे लगतै सर्वसाधारणलाई बिक्री गरिने बताइएको छ। तिब्बती मार्ग हुँदै आउने चामलको ढुवानी दर वाइ मार्गको भन्दा सस्तो पर्ने गरेको छ। दोलखाको सैलुङ गाउँपालिकामा आगोमा जलेर 1 जना घाइते भएका छन्। 1 वर्षदेखि कामने समस्या भएका सैलुङ गाउँपालिका 3 बिरौटा निवासी 22 वर्षीय युवालाई देवी चढेको र धूपबत्ती खुवाउने भन्दै माता कहाँ लगिएको थियो। धूपबत्ती खुवाउनु पर्ने भन्दै माताले जबरजस्ती आगोको भुङ्ग्रोमा पस्न लगाएपछि युवा जलेर घाइते भएका छन्। बिरामी युवक आगोमा जलेर घाइते भएपछि ती मातालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले माता भनिने 44 वर्षीय बुद्धिमाया तमाङलाई नियन्त्रणमा लिई प्रहरी चौकी मागा देउरालीमा राखिएको जिल्ला प्रहरी कार्यालय दोलखाले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान गरी आवश्यक कारबाही गरिने दोलखा प्रहरीको भनाई रहेको छ। आगोले पोलेर घाइते भएका मानबहादुरको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। गएको वर्षदेखि कामने समस्या भएका मानबहादुर श्रेष्ठलाई बुधबार झाँक्रीको विधि अनुसार धूपबत्ती खुवाउने भन्दै नजिकैको कुवाटोल निवासी माता तमाङ कहाँ लगिएको थियो। माताले बलिरहेको आगोमा भुङ्ग्रोमा खाली खुट्टा पस्न लगाएको सैलुङ गाउँपालिका 3 का वडा
वडा अध्यक्ष वीरबहादुर तामाङले जानकारी दिएका छन्। वडा अध्यक्ष तामाङले बलिरहेको आगोमा नराख्न आग्रह गरे पनि ती माताले निभेको आगोको खरानीमा चढाउने भन्दै आफूलाई समेत ढाँटेको बताएका छन्। गाउँघरमा धूपबत्ती खुवाउने र उत्पन्न भएका देवी देवता टुङ्गो लगाउने नाममा बलिरहेको बत्ती खुवाउने चलन भए पनि बुद्धिमायाले बलिरहेको आगोमा पस्न लगाएपछि गाउँलेहरूले प्रहरीलाई खबर गरेका थिए। आगोमा पस्नु अघि मानबहादुरले पहिला गुरु पस्नु पर्ने, त्यसपछि मात्रै आफू जाने भने पनि ती माताले पहिला चेला नै जानु पर्ने भन्दै आगाको भुङ्ग्रोमा पस्न लगाएको प्रत्यक्षदर्शीले बताएका छन्। एसिया कप 2023 को दोस्रो खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम श्रीलङ्का पुगेको छ। नेपाली क्रिकेट टिम हिजो बिहीबार श्रीलङ्का पुगेको हो। प्रतियोगिताको उद्घाटन खेलमा बुधबार नेपालले पाकिस्तानसँग प्रतिस्पर्धा गरेको थियो। नेपाल 238 रनले पराजित भएको थियो। समूह ए मा रहेको नेपालले श्रीलङ्कामा भारत विरुद्ध खेल्ने तालिका रहेको छ। नेपाल र भारत बीचको खेल यही भदौ 18 गते हुने बताइएको छ। एसिया कप 2023 को आयोजना अधिकार पाकिस्तानले पाए पनि भारतले आफ्नो टिम पठाउन अस्वीकार गरेपछि प्रतियोगिता हाइब्रिड मोडेलमा सञ्चालन भइरहेको छ। प्रतियोगिताका 4 खेल पाकिस्तान र बाँकी सबै श्रीलङ्कामा हुनेछन्। भारतले आफ्ना सबै खेल श्रीलङ्कामा खेल्ने बताइएको छ। दोलखाको वैद्येश्वर गाउँपालिका 3 खानी गाउँकी 40 वर्षीय कल्पना राउतको डेङ्गु संक्रमणबाट मृत्यु भएको छ। सामान्य ज्वरो आएपछि सोमबार वैद्येश्वर अस्पतालमा जचाउन पुगेकी उनलाई परीक्षण गर्दा डेङ्गु पुष्टि भएको थियो। डेङ्गु संक्रमित पुष्टि भएपछि आइसियुमा राख्नुपर्ने भन्दै वैद्येश्वर अस्पतालले कल्पनालाई मंगलबार काठमाडौँ रिफर गरेको थियो। कल्पनाको काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। सामान्य ज्वरो आएपछि अस्पताल पुगेकी महिलाको बिस्तारै स्वास्थ्य अवस्था बिग्रँदै गएपछि डेङ्गु पुष्टि भएको र केही दिनमा मृत्यु भएको जानकारी प्राप्त भएको छ। उनका श्रीमान, एक छोरा र एक छोरी रहेकी छिन्। यसैगरी नेपालमा डेङ्गु संक्रमितको संख्या बढ्दै गएको छ। डेङ्गु संक्रमित 21,000 भन्दा बढी नागेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडी को तथ्याङ्क अनुसार 21,206 जना संक्रमित भएका छन्। गएको 7.5 महिनाको अवधिमा 75 जिल्लामा डेङ्गु संक्रमणका कारण 13 जनाको मृत्यु भएको महाशाखाले जानकारी दिएको छ। 7 प्रदेश मध्ये सबैभन्दा धेरै कोशी प्रदेशमा मात्रै 16,216 जना संक्रमित रहेका छन्। त्यसपछि बागमती प्रदेशमा 3,146 जनामा पुष्टि भएको छ भने तेस्रोमा गण्डकी प्रदेशमा 648 जनामा डेङ्गु पुष्टि भएको छ। त्यस्तै क्रमशः सुदूरपश्चिम प्रदेश 598, लुम्बिनी प्रदेश 364, मध्य प्रदेशमा 191 र कर्णाली प्रदेशमा 43 जनामा डेङ्गु संक्रमण पुष्टि भएको महाशाखाले जानकारी दिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको 8000 मिटर उचाइबाट प्याराग्लाइडिङ गरेका चिनिया नागरिक सान्टाओले गत मे 18 तारिकमा सगरमाथाको 8000 मिटर उचाइदेखि बेस क्याम्पसम्म प्याराग्लाइडिङ गरेका थिए। सम्मान कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले नेपालमा हिमालको शिरबाट प्याराग्लाइडिङ गरिनु पर्यटन क्षेत्रका लागि नयाँ सम्भावना भएको बताएका छन्। नेपाल पर्यटन क्षेत्रको अथाह सम्भावना भएको मुलुक रहेको छ। हामीसँग भएको पर्यटकीय क्षेत्रलाई समाज पुर्याएर यस क्षेत्रबाट विदेशी मुद्रा आर्जनमा लाग्नु पर्ने उनको भनाइ रहेको छ। नेपालले प्याराग्लाइडिङ क्षेत्रलाई अगाडि बढाउनका लागि विद्यालय नै सञ्चालन गरेर शिक्षा प्रदान गर्दै आइरहेको पनि उनको भनाइ रहेको छ। आगामी भदौ 23 गते अर्थात सेप्टेम्बर 22 तारिकमा आइफोनको नयाँ सिरिज सार्वजनिक हुने भएको छ। एप्पलले आफ्नो वेबसाइट मार्फत भदौ अन्तिम साता लामो समय प्रतीक्षा गरिएको आइफोन 15 सिरिज सार्वजनिक गर्ने जानकारी दिएको छ। कम्पनीका अनुसार नेपाली समय अनुसार भदौ 26 गते मंगलबार राति 10:45 देखि एप्पलको प्रत्यक्ष प्रसारण हुने बताइएको छ। इभेन्ट एप्पल टिभी कम्पनीको वेबसाइट तथा युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुने उक्त नयाँ सिरिजमा आइफोन 14 मा देखिएका समस्या बारे सजगता अपनाउँदै 15 ल्याउन लागिएको बताइएको छ। कम्पनीले गत वर्ष आइफोन 14 सार्वजनिक गरेको थियो। यो सिरिजमा भने प्रयोगकर्ताले ब्याट्री लाइफको विषयमा गुनासो गर्दै आएका थिए। नयाँ सिरिजमा आइफोन 15, आइफोन 15 प्लस, आइफोन 15 प्रो, आइफोन 15 प्रो म्याक्स र आइफोन 15 अल्ट्रा पनि हुन सक्ने अनुमान गरिएको छ। नयाँ सिरिजको आइफोनमा टाइप सी चार्जर पोर्ट समावेश भएर आउने पनि जनाइएको छ। कम्पनीले हालसम्म मूल्य भने सार्वजनिक गरेका छैनन्। नेपालमा भने आइफोनको आधिकारिक वितरक कम्पनीले हालसम्म मूल्य भने सार्वजनिक गरेको छैन। एप्पलले सार्वजनिक गरेको केही महिनामै नेपाली बजारमा आइफोन 15 सार्वजनिक हुने बताइएको छ।
दक्षिणी अफ्रिकी शहर जोहानेसबर्गको एक आप्रवासी भवनमा आगलागी हुँदा 70 भन्दा बढीको मृत्यु भएको र 50 जना भन्दा बढी घाइते भएको जानकारी प्राप्त भएको छ। उक्त भवनमा अवैध तरिकाले मानिसहरू बसोबास गरेका थिए। 5 तले भवनमा के कारणले आगलागी भयो भन्ने कुरा खोल्न नसकेको अधिकारीहरूले बताएका छन्। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म अधिकारीहरूले भवनबाट शवहरू निकालिरहेका छन्। भवनमा बस्नेहरू मध्ये प्राय अफ्रिकी आप्रवासी भएको बताइएको छ। 6 करोड जनसंख्या रहेको दक्षिण अफ्रिकामा 29 लाख आप्रवासी रहेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।